हरिहर भगवान को, मर्यादा पुरुषोत्तम भगवान श्री राम को, देवघाट धाम को, परम पावन देवघाट जस्तो क्षेत्रमा बसेर हामीहरू भगवान श्रीरामका गुणानुवाद गर्नको लागि अध्यात्म रामायणलाई माध्यम बनाएर चिन्तन प्रवाहलाई प्रवाहित गरिरहेका छौं। यो देवघाट क्षेत्र ठूला ठूला ऋषि महर्षिहरूद्वारा साधना गरिएको स्थल हो। पुराणहरूमा देवघाटको ठूलो महिमाको गान गरिएको छ। नेपालका व्यक्तिहरू यस्ता परम पावन देवघाटलाई छोडेर अरू देशमा तीर्थ यात्रा गर्नको लागि गएको देखेपछि गलेश्वर बाबा जो म्याग्दीमा बसेर साधना गर्नुहुन्थ्यो, उहाँले यो क्षेत्रलाई प्रकाशित पार्नुपर्दछ भनेर आफ्नो म्याग्दीको साधना स्थललाई छोडेर यो क्षेत्रमा आएर साधना गर्नुभएको थियो। गलेश्वर बाबा पछि राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले विद्याको क्षेत्रमा काशी र विकासको क्षेत्रमा हरिद्वार जस्तो व्यवस्थित गर्नुपर्दछ भनेर, किनकि उहाँहरूले शास्त्र पढ्नुहुन्थ्यो, शास्त्रमा यसको ठूलो प्रशंसाको गान गरिएको छ। यी काली गण्डकी जो हामी स्नान गर्दछौं, प्रतिदिन दर्शन गर्दछौं, यिनको शास्त्रले यति धेरै ठूलो गान गरेको छ, त्यो वर्णन नै गर्न सकिँदैन। यस्तो पावन क्षेत्रलाई विकासित पनि गर्नुपर्दछ र यहाँ त्रिवेणी बनाउनु पर्दछ। त्रिवेणी भनेको बुझ्नुहुन्छ, यसलाई आदि प्रयाग भनिन्छ के। महाभारतमा यसलाई के भनिन्छ? आदि प्रयाग भनिन्छ। प्रयागमा त्रिवेणी हुनुपर्छ, तीनटा नदीको संगम हुनुपर्छ भनिन्छ। भारतमा प्रयागमा जानुभएको होला, उहाँ गएर स्नान गर्ने बेलामा के गर्नुपर्छ भने एउटा बोटे दाइलाई बोलाउनुपर्छ, डुङ्गा गरेर बीचमा जानुपर्छ। अनि बीचमा गएपछि जहाँ पानी बुग्लुङ्ग उम्लेको देखिन्छ त्यहाँ नै सरस्वती हुन् भनेर, एकतिर गंगा प्रवाहित हुँदै आएकी छन्, अर्कोतिरबाट जमुना प्रवाहित हुँदै आएकी छन्। अनि बीचमा केही यस्तै हलचल भयो भने यिनी सरस्वती हुन्, ल देखिन, ल नुहाउनु पर्यो भनेर त्यही नुहाउन लगाउँछ। त्यहाँ सरस्वती अदृश्य छिन्। त्यो प्रयाग भन्दा पनि यो प्रयाग सर्वश्रेष्ठ हो। त्यही भएर भारतमा रहेको प्रयागलाई प्रयागराज, तीर्थराज भन्दछन्। तीर्थराज भनेको के हो भने सबै तीर्थहरू आफ्नो ट्याक्स बुझाउनको लागि प्रयागमा आउँछन्। राजा भट्टा जानु पर्यो नि, सबै तीर्थहरू कहाँ आफ्नो ट्याक्स बुझाउन कहाँ आउँछन्? प्रयागमा आउँछन्। त्यो प्रयाग पनि जहाँ ट्याक्स बुझाउन आउँछ त्यसलाई भन्दछन् देवघाट धाम, त्यसलाई भन्दछन् आदि प्रयाग। यहाँ सरस्वती अदृश्य होइन दृश्य हुनुपर्दछ भनेर राष्ट्रसन्त स्वामीजी महाराजले गुरुकुलको जो प्रचार प्रसार गर्नुभयो। आज यहाँ धेरै गुरुकुलको माध्यमद्वारा यो ज्ञानको प्रवाह प्रवाहित भइरहेको छ, दृश्य छ, देखिरहेको छ। तसर्थ यो क्षेत्र महाभारतले जो आदि प्रयाग भनेको छ, त्रिवेणी बनाएको छ, त्यो क्षेत्रलाई यहाँ राष्ट्रसन्त स्वामीजी महाराजले ठूलो योगदानद्वारा नरहरिनाथजीले पनि बाबा गलेश्वर बाबाजीले नै गुरुकुलको स्थापना गरिसक्नु भएको थियो। त्यसलाई विकसित गर्ने, अरू महात्मालाई नै जोडेर यहाँ भव्य यो गुरुकुलको सञ्चालन गर्ने काम गर्नुभयो। भने पुराणमा यसलाई हरिहर क्षेत्र भन्दछन्, महाभारतमा के भन्दा रहेछन्? यसलाई आदि प्रयाग भन्दा रहेछ। अनि पुराणमा यो क्षेत्रलाई के भन्दछन्? हरिहर क्षेत्र भन्दछन्। हरिहर क्षेत्रमा हरिहर मन्दिर हुनुपर्दछ भन्ने राष्ट्रसन्त स्वामीजी महाराजलाई गलेश्वरको आश्रम सञ्चालन गरिरहँदा यस्तो अनुभूति भयो क्या। यो क्षेत्रमा जहाँ हजुरहरूले बसेर सत्संग श्रवण गरिराख्नु भएको यही क्षेत्रमा हरिहर मन्दिर हुनुपर्दछ भनेर उहाँले मन्दिरको शिलान्यास गर्नुभयो। किन स्वामीजीले यो क्षेत्र खोज्नुभयो, यही क्षेत्रमा मन्दिर किन बनाउन खोज्नुभयो भनेर सन्तहरूले चिन्तन गर्दै शास्त्र हेरेका त शास्त्रमा भेट्टाइ यो क्षेत्रमा भगवान रामले आएर यज्ञ गर्नुभएको रहेछ। के गर्नुभएको रहेछ?
भगवान श्रीरामले नै आएर यहाँ साक्षात यज्ञ गरेको हुनाले राष्ट्रसन्त स्वामीजी महाराजले यो क्षेत्रलाई आश्रम बनाउनु पर्यो भनेर चयन गर्नुभयो। हजुरहरूलाई प्रसङ्ग याद नै छ, जब मन्दिरको जग खनिँदै थियो त्यो बेलामा खन्दा खन्दै चरुहरू र पहिला पहिला प्रयोग हुने भाँडाहरू भेटिन थालेपछि अब के गर्ने यिनीहरूलाई भनेपछि सबैले निर्णय भयो जहाँ छन् त्यहीँ राख्ने, त्यहीँ माथि मन्दिर बनाउने र त्यहीँ त्यसलाई राखिएको थियो। अतः यो इतिहास हेर्ने हो भने पनि, खनेर हेर्ने हो भने पनि, पुराणमा हेर्ने हो भने पनि, महापुरुषको अनुभवलाई हेर्ने हो भने पनि यो क्षेत्र जस्तो पावन क्षेत्र कुनै पनि छैन भन्ने बुझेर घरमा सुख सुविधामा रहनुभएका व्यक्तिहरू पनि हामीले साधना गर्नुपर्दछ भनेर देवघाट धामलाई सबैले चयन गरेर यही क्षेत्रमा आएर साधना गरिरहेका छौँ। यही क्षेत्रमा जहाँ भगवान रामले यज्ञ गर्नुभएको थियो त्यही क्षेत्रमा मैले अध्यात्म रामायण श्रवण गराउने जमर्को गरिरहेको छु, किनकि राष्ट्रसन्त स्वामीजी महाराजले पनि यो अध्यात्म रामायणलाई अत्यधिक चिन्तन गर्नुहुन्थ्यो। अतः हामी पनि उहाँबाटै संस्थापित र उहाँबाटै प्रतिष्ठित यो पीठमा बसेर यो अध्यात्म रामायणको चिन्तन गरिरहँदा मलाई पनि आनन्दको अनुभूति भइरहेको छ। हजुरहरूलाई पनि यो अध्यात्म रामायणमा अनुष्ठान बुद्धिले हैन सबै लाग्नु भएको छ, यो अत्यधिक राम्रो कुरो हो। अब अगाडि बढौँ हामीहरू। अयोध्या काण्डमा हामी प्रवेश गरिसकेका छौँ। चतुर्थ सर्ग समाप्त गरेर पञ्चम सर्गतिर प्रवेश हुँदैछौँ। पुस्तक भएकाले पुस्तकमा हेर्नुहोस्, 64 नम्बरको पृष्ठमा आजदेखि पञ्चम सर्ग सुरु हुन्छ हैन। यहाँभन्दा पूर्वका सर्गमा दशरथजी आफ्नो वचनमा बद्ध हुनुहुन्थ्यो, तसर्थ उहाँले साक्षात रामजीलाई आज्ञा दिनु भएन, घुमाएर म स्त्री वशमा परेको व्यक्तिलाई बाँध, यति गर अनि राज्याभिषेक गर भनेर आज्ञा गरिरहँदा रामजीले बुझ्नुभयो पिताजीको पनि मलाई आज्ञा रहेछ भनेर निक्लिनुभयो। माताजीलाई आफ्नी आमालाई गएर धेरै नाना प्रकारले सम्झाउनु भएको छ। लक्ष्मण आएका छन्। अध्यात्म रामायणमा त लक्ष्मणले यहाँसम्म भनेका छन् रामको राज्याभिषेकको लागि जसले विघ्न गर्दछ त्यो सबैलाई मारिदिन्छु भनेर। रामको राज्याभिषेकको लागि यदि रामले पनि विरोध गर्छन् भने तिनलाई पनि छोड्दिन, म हुन्न भनेर रामले भन्नुभयो भने छोड्दिन तिमीलाई। पिताजीको त कुरै छोडिदिनुहोस्, भरतको त कुरै छोडिदिनुहोस्, भरतका मामाहरूको त कुरै छोडिदिनुहोस्, कैकेयी आदि जो पनि आउँछन् रामजीको राज्याभिषेकको विरोध गर्नको लागि, यदि राम तिमी पनि तयार भयो भने मैले तिमीलाई पनि छोड्दिनँ। यस्तो खाले वचन छ अध्यात्म रामायण हो। जसले पनि विघ्न गर्दछ भनेर रामजी त इसारा गर्नुभएको, पहिला भनिसक्नु भएको छ पितालाई छोड्दिन, ती पितालाई मैले पिता मान्दिनँ। पिता भनेको त सबैलाई जितेको हुनुपर्दछ, एउटी सामान्य स्त्रीमा हारेको व्यक्तिलाई मैले पिता मान्ने? पिता भनेको त सन्मार्गमा हिँडेको हुनुपर्दछ, त्यस्तो व्यक्तिलाई मैले पिता मान्ने? म मान्दिनँ भनेर पिताजीलाई नाना प्रकारको गाली गर्नुभएको छ। भरतलाई गाली गरेका छन्, सायद भरतको इच्छा होला हैन। मामाहरूलाई गाली गरेका छन्, सायद मामाहरूले भरतको बुद्धि बिगारिदिएका होलान्। भन्दा भन्दै अन्तिममा रामतिर हेरेर भन्नुहुन्छ, हे राम, जसले पनि विघ्न गर्न चाहन्छ तिम्रो राज्याभिषेकमा तिमीले पनि विरोध गर्यौ भने, मेरा हातले गरे भने, मैले गरे भने म आफू रहन्न र भनेर यसरी घोषणा गरेपछि रामजीलाई लाग्यो ठुलो चोट लागेको छ आज लक्ष्मणलाई। यो चोटको निवारण मैले वेदान्तको प्रवचन नगरी हुँदैन भनेर यो असमयमा पनि हैन राम भगवानले वेदान्तको ठुलो प्रवचन गर्नुभयो र लक्ष्मणलाई सम्झाउनु भएको थियो। यो राज्य यदि राम्रो हुन्थ्यो भने, सच्चा हुन्थ्यो भने, साँचो हुन्थ्यो भने लक्ष्मण यसरी युद्ध गरेको सुहाउँथ्यो। किम्बानेन धनेन बाजी करिबी प्राप्तेन राज्येन किम्बा पुत्र कलत्र मित्र पशुवीर देहेन गेहेन किम ज्ञात्वै तत्क्षण भङ्गुरम सपदिरे त्याज्यम मनोदूरत, मनबाट छोडके सबै नाशवान हो।
नाशवान पदार्थलाई समातियो भने घाटा लाग्छ, किनकि ऊ त स्वयं नष्ट भएर जान्छ। अनि हामीले त नाशवान पदार्थ समात्ने तयारीमा सत्य पदार्थलाई समात्दैनौँ। दुईटा बिग्रिन्छ कि त सत्यलाई समात्नु पर्यो कि असत्यलाई समात्नु पर्यो। अब असत्यलाई समात्दै हिँड्ने भने सत्य छोड्दछ। यो ध्रुवाणी परित्यज्य यध्रुवम परिसेवते, ध्रुवाणी हैन, तस्य नश्यन्ति यध्रुवम नष्टमेव तत्। जसले नाशवान पदार्थलाई संग्रह गरेको छ भने त्यसले ध्रुव पदार्थलाई त पाएन, अनि अध्रुव मतलब नाशवान पदार्थ ऊभन्दा पहिल्यै नष्ट भएर गइदिन्छ, त्यसले पनि आफ्नो उद्धार गर्न सक्दैन। यस प्रकारको यो संसार मिथ्या हो भन्ने वेदान्तको प्रवचन दिएपछि लक्ष्मण भन्दछन् मैले बुझेँ, यो साधना गर्नको लागि आएका रहेछौँ, लडाइँ झगडा गर्न आएका रहेनछौँ, राम परमात्मालाई भजन गर्नलाई आएका रहेछौँ भने रामजीलाई जे गर्दा खुसी छ, रामजीको जसरी सेवा गर्न पाउँछु त्यसै गरी सेवा गर्छु। म रामजीलाई राज्याभिषेकको लागि जबरजस्ती गर्दिनँ, रामजीले जे आज्ञा दिनुहुन्छ त्यही गर्दछु भनेर लक्ष्मणले बुझेपछि लक्ष्मणले भन्दछन् हे राम, हजुरले मलाई दिव्य उपदेश दिनुभयो, न त म आज पागल हुन्थेँ, नजाने कुन अनर्थ गर्थेँ मैले। आज यो थाहा पाउने बित्तिकै मैले धनुष बोकेर आएको थिएँ तिमी भट्टा, बाणहरू बोकेर ल्याएको छु तिमी भट्टा। थाहा पाउने बित्तिकै दुर्दै राम भट्टा आएनन् कि पहिला गए कोठामा गएर धनुष र बाण उठाएर आएका छन् लक्ष्मण। आज नजाने के हुन्थ्यो, हजुरको दिव्य उपदेशले म कृतार्थ भएँ, मैले हृदयबाट सन्देह गएको छ। अब गुरु दक्षिणा लिइदिनु पर्यो, नलिने हो भने ज्ञान मेरो सफल हुँदैन हैन। कसैलाई ज्ञान दिएका छौँ हामीले, ऊ गुरुले गुरु दक्षिणा लिइदिएन भने, तपाईँले यज्ञ गर्नुभयो ब्राह्मणले दक्षिणा लिइदिएन भने तपाईँले यज्ञको फल पाउनु भएन कि उसैले लिएर जान्छ। त्यही भएर यज्ञको अन्तिममा त्यसको फल प्राप्त गर्नको लागि दक्षिणा जसरी आवश्यक छ त्यस्तै प्रकारले हजुरले गुरु दक्षिणा लिइदिनु पर्यो, नत्र भने यो ज्ञान टिक्दैन गुरुदेव। अझ रामलाई गुरुको रूपमा वर्ण गरेका छन् लक्ष्मणले हैन। अनि भन्दछ र के दिन्छौ त नि दक्षिणा भन्दा विद्या प्राप्ति गर्ने 3-4वटा उपाय शास्त्रमा बताएको छ के। गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन वा अथवा विद्यया विद्या चतुर्थम नोपपद्यते। कसरी विद्या प्राप्त गर्नुपर्छ भने गुरु शुश्रूषया विद्या, गुरुको सेवा गरेर विद्या प्राप्त गर्नुपर्दछ, एउटा यो उपाय छ। अर्को उपाय के छ भने पुष्कलेन धनेन वा, अत्यधिक धेरै, पुष्कल भनेको धेरै सम्पदा दिनुभयो भने विद्या प्राप्त गर्न सक्नुहुन्छ, अर्को यो उपाय छ। अथवा विद्यया विद्या, अर्को उपाय के छ भने मैले यो विद्या तिमीलाई दिन्छु, तिमीले मलाई त्यो विद्या देऊ भनेर साटासाट गरेर के हैन, अदला बदली गरेर पनि विद्या प्राप्त गर्न सकिन्छ। चौथो उपाय त छँदै छैन विद्या प्राप्ति गर्नको लागि। केले पाइँदो रहेछ विद्यालाई भनौँ त, गुरु सेवा गरेर धेरै धन दिएर अनि आफ्नो विद्या उसलाई पढाउने, उसको विद्या आफूले पढ्ने, साटासाट गर्न पनि पाइँदो रहेछ। चतुर्थम नोपपद्यते, चौथो उपाय त विद्या प्राप्तिको लागि छँदै छैन। अब तत्त्ववेत्ता गुरुले धन पनि लिँदैन। अब उसलाई हे राम मैले तिमीलाई यो विद्या पढाउँछु, तिमीले मलाई यो विद्या पढाऊ भन्न पनि मेरोसित सामर्थ्य छैन। मसित त एउटा मात्रै सामर्थ्य छ, गुरुको शुश्रूषा नै। के सामर्थ्य रह्यो अब मेरो पास? किन मैले धन पनि दिन सक्दिनँ हजुरलाई, मसित धनै छैन, म तपाईँको दास हुँ, यो सारा सम्पदा हजुरको नै हो, मैले के दिन सक्छु र? अनि अर्को के थियो, मैले यो विद्या पढाउँछु, हजुरले यो विद्या दिनुभयो भन्न नि सक्दिनँ। तर एउटा उपाय बच्यो। त्यही भएर भगवान् श्रीकृष्णले पनि अर्जुनलाई भन्नुहुन्छ, यो अर्जुन धेरै छन् के विद्या प्राप्तिको उपाय, तर तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। गीतामा के भन्नुभएको छ? धेरै छन् विद्या प्राप्तिका उपायहरू, तर ती उपायहरूमा सेवा जस्तो श्रेष्ठ साधन कुनै पनि छैन भनेर भगवान् श्रीकृष्णले पनि अर्जुनलाई फकाउनु भएको छ, सम्झाउनु भएको छ।
सेवा गरेर गुरुको। त्यही भएर प्रश्नोपनिषद आदि उपनिषदको चिन्तन गर्दा पनि हामीले प्राप्त गर्दछौँ। ठुला ठुला ऋषिहरू 6 जना मिले जङ्गलमा बसेर साधना गरेका छन्, तर आनन्द आएको छैन। कहाँ बसेर साधना गरेका छन्? हजारौँ वर्षसम्म साधना गरे, तर आनन्दै आएन के? ख्यार्नी होला, किन आनन्द आएको छैन भने ती 6 जनामा 1 जना निक्लियो बाहिर निक्लिएर घुम्न थाल्यो। मलाई आनन्द किन आएको छैन? शास्त्र लेखेको छ परब्रह्म परमात्माको भजन गर्ने हो भने आनन्द आउँछ भनेर, तर मलाई आनन्द किन आएको छैन? अर्को भट्टा घुम्दै घुम्दै गएको अर्को व्यक्ति साधना गरिरहेको भेट्टायो। उसले भन्यो, त आनन्दित छस् भन्दा छैन। कति भयो साधना गरेको? हजारौँ वर्ष भयो। अरे के भयो त नि? शास्त्रले लेखेको छ झुटो हुन सक्दैन, साधना गर्दा आनन्द आउनुपर्दो छ, आनन्द किन आएको छैन? यस्तै गरेर 6 जना भेटिएछन् कि कतिजना? 6 जनाले भने साधना त गरेका छन्, तर आनन्द आएको छ। सुके साच भारद्वाज शैव्यश्च सत्यकाम भनेर प्रश्नोपनिषदको सुरुवातमा आउँछ। तिनीहरूले निर्णय गरे गुरु नबनाइकन साधना गरेर आनन्द आउँदो रहेनछ। के निर्णय गरे? तेह पिप्पला भगवन्तम पिप्पलादम, पिप्पलादलाई गुरु बनाउनु पर्यो भनेर हिँडे। अनि गुरुले भन्नुहुन्छ, तिमीहरूको लट्टा जट्टा शरीर देखेर मलाई थाहा छ तिमीहरू ब्रह्मचारी छौ, धेरै अनुष्ठान गरेका छौ, चित्त शान्त भएको छ, शुद्ध भएको सबै चिज छ, तर गुरु शुश्रूषा तिमीहरूको छैन। त्यही भएर 1 वर्ष बसेर गुरुको सेवा गर्यौ भने म तिमीलाई भूय एव तपस्या ब्रह्मचर्येण श्रद्धया संवत्सरम संवत्सथ, 1 वर्षसम्म तिमी बसेर सेवा गर, अनि सेवा गर्यौ भने आनन्द पाउँछौ, नत्र भने विद्याले आनन्द पाइँदैन। ल हेर्नुहोस्, सेवापूर्वक यदि ज्ञान प्राप्त गरिएको छ भने त्यो ज्ञानले आनन्द दिँदो रहेछ, नत्र दिँदो रहन्छ। यो रहस्य बुझेर प्रश्नोपनिषदमा पिप्पलाद महर्षि ती 6 ऋषिहरूलाई सेवा गराउनुहुन्छ 1 वर्षसम्म। अनि 1 वर्षसम्म साधना गराएपछि, सेवा गराएपछि अनि तिमीले जो ज्ञान प्राप्त गरेका थियौ त्यही नै ज्ञान हो भनेर उपदेश दिनुहुन्छ। अनि उनीहरूले आनन्द प्राप्त गर्छन्। त्यही भएर मलाई गुरु दक्षिणा चाहियो भनेर लक्ष्मणले सेवामा आएका छन्। धेरै प्रकारका प्रसङ्गहरू छन्। अन्तिममा रामजीलाई लाग्यो लक्ष्मणलाई मैले जो ज्ञान दिएर अहिले सम्झाएको त छु, तर यो तात्कालिक हो कि केही दिनलाई सम्झेको छ, म जानी यसलाई छोडेर गएँ भने केही पनि गर्न सक्दछ लक्ष्मणले भन्ने अन्तिममा निर्णय गर्नुभएको छ। कसैले रामजीको विरोध पक्कै पनि गर्दछ म नभएपछि। कैकेयीले के भनिन्? भरत आउला उताड, होइन, शत्रुघ्नहरू आउलान् उता, मामाहरू आउलान्, यिनीको कारणले राम जङ्गल जानुभएको भनेर यहाँ बस्यो भने यसले वितण्डा गर्दछ, छोड्दैन यसले कसैलाई। हो, अयोध्याको रक्षाको लागि, सुरक्षाको लागि लक्ष्मणलाई लान आवश्यक छ भनेर लक्ष्मणलाई लिएर जाने निर्णय गर्नुभयो। त्यसपछि सीता महारानी पनि लिएर जाने निर्णय गर्नु पर्यो, होइन। सीताजीलाई त धेरै प्रकारले सम्झाउनु भएको थियो। हे सीता, तिमीलाई दिनुभएको होइन कि आज्ञा मलाई दिनुभएको? सीताले तर्क के दिन्छन् भने म अर्धाङ्गिनी हो नि प्रभु हजुरको। अर्धाङ्गी भनेको आधा हजुरलाई दिनुभएको, आधा मलाई दिनुभएको आज्ञा। हजुर पुरा हुनु हुँदैन म बिना, म अर्धाङ्गिनी भएको हुनाले हजुरलाई जुन पनि आदेश दिइएको छ त्यो आदेश मलाई लब्ध हुन्छ, मलाई पनि गर्नुपर्दछ भनेर सीताजीले आफूलाई अर्धाङ्गिनी भएको हुनाले आफूलाई पनि जङ्गल लानै पर्छ, मलाई पनि आदेश मिलेको हो भन्ने जानेर उनी पनि तयार भए। धेरै प्रकारका रामजीलाई भन्दछन् कुनै दोष देखाउन सक्नुहुन्छ भने दोष देखाएर जानुहोस्, त्यसै जान पाउनुहुन्न। रामजीले भन्नुहुन्छ के दोष दिने तिमीमा, होइन। अनि ब्राह्मणका वचनहरू सत्य गर्नको लागि लिएर जानुहोस्। अनि त्यसपछि रामायणलाई सिद्ध र स्पष्ट बनाउनको लागि तपाईँले मलाई जङ्गल लिएर जानुपर्छ भनेर सीतालाई पनि जङ्गल लिएर जानुभएको छ। यसरी जङ्गल लिएर जाने तयारी गरेर माता सीता आज्ञा मागेर अब 3 जना मिलेर को राम, लक्ष्मण र सीताले सकेसम्म आफ्ना आभूषणहरू, वस्त्रहरू सबै दान दिएर, सबै धन सम्पत्ति दान दिएर, सामान्य कपडा धारण गरेर अब दशरथ र कैकेयीसित आज्ञा लिएर जङ्गल जानु पर्यो भनेर आफ्नो पुरबाट निक्लिनु भयो, होइन। निक्लिएपछि
यो पञ्चम सर्ग अब सुरु हुन्छ। श्री महादेव उवाच, पार्वतीजी भन्नुहुन्छ, महादेव अगाडि भनिदिनुहोस् न के भयो त्यसपछि? भगवान श्रीरामले लक्ष्मण र सीतालाई लिएर निक्लिनु त भयो, त्यसपछिको स्थिति बताइदिनुहोस् भनेर प्रार्थना गर्छ। आयन्तं नागरात् दृष्टा मार्गे रामं सजानकीं लक्ष्मणेन समं वीक्ष्य ऊचु सर्वे परस्परम्। आफ्नो भवनबाट चप्पल आदि पनि नलगाएर सामान्य वस्त्र धारण गरेर भगवान श्रीराम लक्ष्मण र सीता निस्किएको देखेपछि जति पनि उत्सव मनाउनको लागि आएका थिए ती सबै व्यक्तिहरूले आश्चर्यचकित भएर हेर्न थाले। के भइरहेको छ आज? किन यस्तो भइरहेको छ? यो बेला त देदीप्यमान हामी रातभरि चिन्तन गरेर बसेका थियौँ, आज बिहान त भगवान श्रीरामलाई यस्तो आभूषणमा देख्न पाउँछौँ होला, यस्तो कपडा लगाएको देख्न पाउँछौँ होला भनेर रातभरि सुतेका थिएनौँ। तर यस्तो त हामीले कहिले चिन्तनै गरेका थिएनौँ, हैन? दिव्य माणिक्यहरूले सुशोभित हुनुहुन्छ होला, पीताम्बर धारण गर्नुहुन्छ होला, हैन? इत्यादि प्रकारले भगवती सीता कति राम्रो हुनुहुन्छ होला भनेर चिन्तन गरेका थियौँ। तर सामान्य यस्तो कपडा लगाएर निक्लिनुहुन्छ भन्ने हामीलाई थाहा थिएन भनेर एक आपसमा सबै कुरा गर्न थाले। मानौ एउटा उत्सव बीचमा करुणा रसका सेनाहरू प्रवेश गरेका छन् र हमला गरिदिए क्या। एकदम हाँसिरहेको, एकदम मस्त स्वस्थ रहेको अयोध्यामा यो स्थिति राम भगवान निक्लिएपछि करुण रसले प्रवेश गरेको छ र सबै एक आपसमा हेरेर कुरा गर्न उचु सर्वे परस्पर। एउटाले भन्दछ, दशरथलाई मैले राजा मान्थेँ, अबदेखि मान्दिनँ। के भन्छ? मैले मेरा राजा हुन् भनेर दशरथलाई भनेको थिएँ, तर आजदेखि मान्दिनँ। ती त सामान्य व्यक्ति रहेछन्, हामी जस्ता पनि रहन्छन् अरे। स्त्रीको बसमा पर्ने व्यक्तिलाई मैले राजा मान्ने? जे पाए त्यही स्त्रीलाई वचन दिने मान्छेलाई मैले राजा मान्ने? त्यति पनि विवेक नभएको व्यक्तिलाई मैले राजा मान्दिनँ भनेर उसले घोषणा गर्दछ कि। स्त्रीको बसमा पर्दा ठुला ठुला अनर्थहरू छन् भन्ने किन जानेका छैनन् राजाले? एउटा राजा थिए क्या, उनी जङ्गलमा शिकार गर्नलाई हिँड्न थालेका थिए। जङ्गलको मुखमा जङ्गल प्रवेश गर्नुभन्दा पूर्व द्वारमा नै एउटा भगवतीको मन्दिर थियो। त्यो मन्दिरमा नमन गरेर दर्शन गरेर जाने गर्दथे। सधैँ भक्तिभावले दर्शन गर्दै जाँदै गर्दथे। एक दिन भगवती प्रसन्न हुनुभयो, हे राजन, तिमीले मलाई विधिवत मतलब श्रद्धापूर्वक नमन गर्दछौ, तसर्थ कि माग भन्दा राजाले भने, म अहिले युद्ध गर्नको लागि, शिकार गर्नको लागि जङ्गलमा जाँदैछु, मलाई अरू केही चाहिएन, ती पशु पक्षीको भाषा बुझ्न सकौँ यो सामर्थ्य दिनुहोस्। के मागे? यी पशु पक्षी हुन्छन् नि, तिनीहरूको भाषा बुझ्न सकौँ के। एक आपसमा बसेर कलरप त गरेको सुन्दछु, तर बुझ्दिनँ मैले। हब्बा हुब्बो इत्यादि प्रकारले कराएको त सुन्दछु, तर बुझ्दिनँ मैले। मलाई यही दिनुहोस्, अरू केही चाहिएन। सोधेर बुझेर यदि हिंसा नै गर्नुपर्ने छ भने, होइन, कोही गर्भवती छन्, कोही अप्ठ्यारा छन् भने नमारौँ, होइन, इत्यादि प्रकारले भनेपछि भगवतीले भन्नुभयो, मैले यो वरदान त दिन्छु तिमीलाई, तर कसैलाई भन्यो भने तिम्रो मृत्यु हुन्छ। के भन्नुभयो भगवतीले? यो वरदान त म तिमीलाई दिन्छु, तर तिमीले कसैलाई भन्यो भने तिम्रो मृत्यु सुनिश्चित छ है। भनेपछि राजाले भने, ठिकै छ, म कसैलाई भन्दिनँ रस। कालान्तरमा अब दिन बितिरहे, एक दिन भोजन गरिरहेका थिए, कुनै कारणमा हाँसे के राजा। कमिलाहरूले एक आपसमा सल्लाह गरेको, त्यो जाम्न त भेली खाम्न उतापट्टि हेरेका छन् राजाले, राजनीले पनि उता हेरेकी छन्। यही बेलामा खाम्न भनेर दुईटाले सल्लाह गरेर एउटाले यसो एउटाले उसो गर्दाखेरि राजाले त्यो वचन सुनेर हाँसे के। हाँसेपछि धर्मपत्नीले भोजन गराइरहेकी थिइन् रानीले सोधिन्, किन हाँस्नुभयो, के कारण हो? राजाले भने, केही पनि होइन, त्यसै हाँसेको।
रानीले भनिन्, होइन त्यसै त हाँस्नुहुन्न हजुर, आज केही न केही कारण भयो, भोजन नमिठो भएर होला, के पुगेन भन्नुहोस् भन्दा राजाले भन्छन् भोजनमा सबै चिज मिलेको छ, एकदम सुस्वादु छ, राम्रो छ, रानी केही पनि होइन त्यसै हाँसेको होइन। रानीले भन्छन् होइन के हो भन्नुहोस् भन्दा राजाले भने उति कमिलाको कुरा सुनेर हाँसेको। के को कुरा सुनेर हाँसेको? कमिलाको कुरा। के कुरा गरेका छन् ल भन्नुहोस् भन्दा राजाले भने मैले त्यो कुरा भने मेरो मृत्यु हुन्छ। के भने? त्यो कुरा भने मैले भने मेरो मृत्यु हुन्छ। रानीले भनिन् मृत्यु भओस् तर मलाई त के हो त्यो रहस्य मैले बुझ्नु पर्यो। किन हाँस्नुभयो तपाईँले? कमिलाले के भनेका थिए भन्नुहोस् भनेपछि राजा विह्वल भए। यस्तो भन्लिन् भन्ने त थिँदै थिएन कि, बरु मृत्यु हो तर भोलि पनि पछि परेकी छन्, पर्सि पनि पछि परेकी छन्, नभनी हुँदैन भनेर स्त्री हट भन्छन्, एकदम हट गरिन्। राजालाई लाग्यो अब यही राज्यमा मर्नुभन्दा काशी गएर मर्नुपर्छ, काश्याम मरणान् मुक्ति शास्त्रले भनेको छ। अब यसलाई भन्नै पर्यो, हिँड, मलाई मार्नै चाहेकी छ, त्यो कुरा सुन्नै चाहेकी छस् भने हिँड काशी भनेर राजाले र रानी दुवैजना भएर काशीतिर हिँडे। काशीमा गएर भन्छु, काशीमा मरेपछि अब सद्गति हुने भए होला, नत्र यस्तो स्त्रीको बसमा पो परेछु म त भनेर जाँदै थिए। जाँदा धेरै दिनसम्म हिँडिसकेपछि एउटा बाख्राले आफ्नी बाख्रीलाई अथवा बाख्रालाई के भन्दै उत्तो घाँस ल्याइदिनुहोस् भनेर अराउँदै थियो। कसले? बाख्रीले बाख्रालाई। बाख्राले भने गाह्रो छ, म जान सक्दिनँ। राजाले त बुझ्दथे, बुझिरहेका छन्, सुनिरहेका छन्। बाख्रीले भनिन् जसरी पनि ल्याइदिनुहोस्। बाख्राले खुब सम्झाए, भिड छ, म गएँ पल्टिन्छु, मर्छु। बाख्रीले यहाँसम्म भनिन् त घाँस त मलाई खानु नै छ, तपाईँ जानु, बरु पल्टिनु होला, खस्नु होला। बाख्राले भने म त्यो राजा जस्तो स्त्री भक्त होइन, त्यो राजा जस्तो मूड होइन, म जो स्त्रीले मर्नुपर्छ भनेर मर्नलाई हिँड्ने भनेपछि यो कुरा राजाले सुनेपछि राजाको होस आयो। ओहो होइन, म त स्त्री भक्त भएर स्त्रीको पछि लागेर जे भन्छन् त्यही गर्नुपर्छ भनेर पो हिँडिरहेको रहेछु भनेर राजाले भने म यो मर्नको लागि शरीर पाएको होइन, तिमी रिसाऊ, खुसाऊ, अब मलाई राज्य पनि चाहिएन, परमात्मा प्राप्तिको लागि रहेछ, मैले बुझेँ भनेर राजा त्यसबाट काशी गएनन्, जङ्गलतिर गए के। मैले यस्ता प्रसङ्गहरू सुनेको छु। यस्ता स्त्रीको बसमा परेर आज राजाले के गरेका छन्, आफूलाई मार्ने तयारी गर्दैछन्। बाख्राको जति पनि बुद्धि रहेनछ हाम्रो राजाको, त कसो जस्तो बुद्धि पनि रहेनछ, बाख्राको जति बुद्धि पनि रहेनछ। म्या गर्दै थिए, बाख्रा जस्तै लाग्न थाल्यो आजदेखि भनेर भनेर नगरका वासीहरूले एकजनाले भन्यो। अर्काले भन्यो होइन राजाले त्यसै भनेनन् होला, कसैले दबाब दियो होला, भरतले दबाब दिएको हुनुपर्छ पक्कै पनि राजा बन्नको लागि, किन जो राजा बन्दैछ त्यसले दबाब दिएको भनेर मानिन्छ आफै भनेर अर्काले तुरन्त टोक्यो। ए भरतलाई केही भनिस् भने पाप लाग्छ है, भरतले रामले भरतलाई यति चाहनुहुन्छ, अरू कसैले षड्यन्त्र रचेका होलान्, भरतले पक्कै रचेका होइनन् भनेर अर्काले सम्झाउन थाल्यो इत्यादि प्रकारले परस्पर मतलब एक आपसमा कुरा गरिरहेका छन्। कैकेय्या वरदानानि श्रुत्वा दुःख समावृता, सबै दुखी भएका छन्। आज कैकेय्याको वरदानको रक्षाको लागि रामजी वनवासको लागि जाँदै हुनुहुन्छ भने बत राजा दशरथ सत्यसन्नम प्रियम सुतम, आफ्नो प्यारो छोरालाई किन यसरी छोड्दै हुनुहुन्छ? सत्यात्मताको त स्त्रीकामी, स्त्री हेतु अत्यजत कामी तस्य सत्यात्मताको त स्त्रीमा बस भएका व्यक्तिहरूले जति नै सत्यको पालन गर्छु भने पनि त्यसबाट सत्यको पालन हुँदैन क्या।
जुन सत्यले भगवान रामलाई आफूभन्दा टाढा लगेको छ त्यो सत्यलाई मैले सत्य मान्दिनँ। के भन्छन् नगरवासीले? जुन सत्य रक्षाको लागि परमात्मा आफूभन्दा टाढा हुनुहुन्छ भने त्यो सत्य सत्य होइन के। त्यही भएर भीष्मले प्रतिज्ञा गर्नुभएको छ, न तत्त्ववचनम सत्यम नातत्त्ववचनम मृषा यद भूतहितमत्यन्तम एतत् सत्यम मतम मम। भीष्मजीले भन्नुहुन्छ साँचो बोल्नु पनि साँचो होइन अरे, झुठो बोल्नु पनि झुठो होइन अरे। अनि के हो त नि साँचो भन्दा परमात्मातिर उन्मुख गरायो भने त्यो कर्म नराम्रो भए पनि असत्य भए पनि साँचो हो अरे। अनि परमात्माबाट वियुक्त गराएको छ, टाढा बनाएको छ भने त्यो व्यवहार साँचो जस्तो भए पनि साँचो होइन अरे। के भन्नुहुन्छ? न तत्त्ववचनम सत्यम नातत्त्ववचनम मृषा यद भूतहितमत्यन्तम एतत् सत्यम मतम मम भनेर भीष्मजीले प्रतिज्ञा गर्नुभएको छ। तर म आज राजालाई सत्यवादी भन्दिनँ। ठिक छ, वचनको रक्षा गरे होलान्, तर भगवान राम उहाँबाट टाढा हुँदै हुनुहुन्छ। यत्र प्रजाजनहरूलाई दुखी बनाउने तयारी गर्दैछन्। त्यही भएर म राजा पनि मान्दिनँ। राजाको त कर्तव्य हुन्थ्यो आफूलाई दुःखमा राखेर पनि, आफू कलङ्कित भएर पनि प्रजाको हित र प्रजाको सुखको लागि लड्नुपर्ने थियो कि। आज राजा के गर्दैछन्? म कलङ्कित हुन्छु कि भनेर, म अपमानित हुन्छु कि भनेर यी प्रजाहरूलाई रुवाउने तयारी गरेका छन्। यो पक्कै पनि राजा सत्यशाली होइनन्, यिनको सत्यशीलता आज म मान्दिनँ भनेर अर्काले घोषणा गर्यो। अर्काले त यहाँसम्म भन्यो, हे जना नात्र वास्तव्यम, हे व्यक्ति हो तिमीहरू यदि सत्यपरायण हो भने यो अयोध्यामा बस्न लायक छैन है। यस्तो राजाले राज्य गरेको बेलामा बस्न हुन्न है, जसले आफ्नो सत्य टिकाएको छ। त्यस्तो राज्यमा बस्नु हुँदैन। यहाँ बस्यौ भने भोलि तिमीहरूले पनि नजाने के हो के गर्न थाल्दछौ। किनकि शास्त्र भन्दछ यथा राजा तथा प्रजा। के भन्दछ? यथा राजा तथा प्रजा। यो राजा भनेको कस्तो हुन्छ भने त्यसले तपाईँलाई धर्म मार्गतिर प्रवृत्त गराउनु पर्यो भने आफूले भन्दै हिँड्नु पर्दैन कि। राजा धर्मात्मा छ भने प्रजा आफै धर्मात्मा हुन्छन्। राजा धर्मात्मा छ भने प्रजा आफै धर्मात्मा हुन्छन्। राजाले घोषणा गरेर लगाम लगाएर अथवा आदेश गरेर हे धर्म आचरण गर भन्नै पर्दैन। अनि यदि राजाले अधर्मको पालन गर्दछ भने प्रजा आफै अधर्मको पालन गर्दछन्, तिनीहरूलाई अधार्मिक बन भन्नै पर्दैन। तपाईँहरूले नै अनुभव गर्नुहोस्, आज राजा भएर बसेका व्यक्तिहरू लुटपाटमा लागिरहेका छन्, प्रजा पनि त्यसैमा लागिरहेका छन्। यदि राजा सत्यसन्ध भइदियो भने, राजा धर्मात्मा भयो भने प्रजा पनि आफै धर्मात्मा हुन्छन्। त्यही भएको हुनाले यस्तो अधार्मिक राजाले राज्य गरेको शासनमा त बस्नु हुँदैन भनेर कतिपय व्यक्तिहरूले भन्न थाले। हिँड जाम, छोडिदिउँ अयोध्या, अब चाहिएन। जहाँ राम भगवान हुनुहुन्न भने, जहाँ राजा राम्रो छैन भने त्यो राष्ट्रमा बसेर के गर्ने हामीले? गच्छा मोद्यैव काननम। कतिपयले भने राज्य त छोड्छौँ, अब निर्णय गऱ्यौँ हामीले, तर राम भगवान जहाँ जानुहुन्छ त्यहीँ जान्छौँ, हामी अर्को राज्यमा गएर बस्दैनौँ। मेरो आराध्य देव भगवान राम जङ्गलमा बस्नुहुन्छ भने मेरो लागि पनि अब जङ्गलकै बास हुनेछ भनेर एक आपसमा चर्चा परिचर्चा गरिरहे। गच्छा मोद्यैव काननम यत्र राम सभार्याया सानुजो गन्तुमिच्छति। जहाँ राम भगवान जानुहुन्छ म त्यही जान्छु, म अब अरू अन्यत्र जान्न। भगवान राम नरक जानुहुन्छ भने पनि म नरक जान्छु। भगवान राम जङ्गलमा गएर बस्नुहुन्छ भने पनि म जङ्गलमा। भगवान राम जहाँ जानुभएको छ म त्यही जान्छु, मैले त निर्णय गरेँ भनेर अर्काले भन्दछ। पश्यन्तु जानकीम सर्वे पादचारेण गच्छतिम। यति हुँदै थियो, एक आपसमा चर्चा परिचर्चा हुँदै थियो, उताबाट भगवती जानकी निक्लिएको देखे सबैले। देखेपछि भन्दछन् बिहुवाल भएर, हेर हेर उता हेर, भगवती सीता कसरी निक्लिनु भएको छ। आफ्नो शरण पृथ्वी तलमा राखेर कुनै पनि आभूषण नलगाइकन सामान्य धोत वस्त्र धारण गरेर निक्लिनु भएको छ, हेर हेर भनेर सबैले आग्रह गरेर कुरा गरिरहेका मान्छेलाई भगवती सीता र राम लक्ष्मण
जहाँ पिताजीका प्रति जानको लागि उन्मुख हुनुहुन्थ्यो त्यतातिर हेर। सापी पदेन गच्छन्ति जनसङ्गे सु अनावृता। जनसङ्गमा मतलब यो समाजमा आउँदाखेरि हमेसा पर्दामा आउनुहुन्थ्यो, पर्दा हालिन्थ्यो कि। त्यही भएर शास्त्र चाहिँ असुर्यम पश्या भन्दछ, अरू कसैले देख्न पाउँदैन थियो राजा दाराहरूलाई। आज हेर्नुहोस् त यो जनताको भिडमा कुनै पनि बिना पर्दाको बिना आभूषणको भगवती सीता आउनुभएको छ। हेर यता उता हेर भनेर कतिजना व्यक्तिहरूले भगवान आएको ठाउँतिर आकृष्ट गरे। रामोपि राम भगवान पनि गज अश्वादि विवर्जित, न हात्ती छन् न घोडा छन्, केही पनि छैन, सामान्य वेशभूषामा निक्लिनु भएको छ। गच्छति द्रक्षत विभुम सर्वलोकैक सुन्दरम। सम्पूर्ण लोकमा सुन्दर जो भगवान राम हुनुहुन्छ यसरी निक्लिरहेको देखेपछि सबैले भने ती कैकेयी रानी रहनेछन्, राक्षसी रहेछन्, जसले भगवान श्रीरामलाई यसरी जङ्गल पठाउने तयारी गर्दैछ। बसेका स्त्रीहरूले भन्दछन् शास्त्रले स्त्रीको किन निन्दा गर्दछ भन्ने कुरा आज बुझेँ मैले। यति कठोर हुँदा रहेछन् र पो शास्त्रले स्त्रीको निन्दा गर्दो रहेछ। ठिक छ, हाम्रो निन्दा हुनुपर्दछ। स्त्री जातिलाई कलङ्कित गरेकी छन् आज कैकेयीले। स्त्री हुनुमा मलाई आफूलाई घृणा लागिरहेको छ। म किन स्त्रीको भएँ भनेर स्त्रीहरू आफ्नो पुर्पो र फोरी रोएका छन् हैन। एउटा स्त्रीले गर्दा आफूलाई पनि नराम्रो। कैकेयी राक्षसी कैकेयी नाम्नी जाता सर्वविनाशिनी रामस्यापि भवेत् दुःखम सीतया पादयानत। सबै व्यक्तिहरू आएर विद्रोह गर्न थाले। हुन्न दिन्नम, हामी जान दिन्नम, दशरथ बठा कैकेयी बठा छुट्टी माग्नको लागि पटक्कै जान दिन्नम भनेर सबै मान्छे अगाडि पागल भएर दुगुर्न थालेका थिए। राम तपाईँले जेसुकै गर्नुहोस्, हामी जान दिन्नम भनेपछि एउटा वृद्ध व्यक्तिले उठेर सम्झाए, हेर प्रजा हो, राम भगवान कति दुखी हुनुहुन्छ होला। हामीलाई सीता माता यसरी हिँड्दा यति भावविह्वल भएका छौँ भने जसले यज्ञकुण्डमा विवाह गर्दाखेरि म तिमीलाई कहिले पनि दुःख दिने छैन भनेर वचन दिएर अग्निसित प्रार्थना गरेर जिम्मेदारीसित लिएर आउनुभएको थियो। उहाँलाई कति कष्ट भएको होला अहिले सीताजी यसरी हिँडिरहेको देख्दाखेरि। त्यो रामजीको दुःखलाई बुझन तिमीहरूले। किन दुखिरहेका छौ, किन अगाडि बढेका छौ, रोक्य भोबो नजाम भनेर यहाँ भन्दछन्। रामस्यापि भवेत् दुःखम। त्यति दुःख सहेर त भगवान रामले हुन्न भन्न सक्नुहुन्थ्यो नि। जान सक्दिनँ म सीतालाई लिएर भन्न सक्नुहुन्थ्यो नि। होइन, जति ठुलो कष्ट होला तर त्यसको रक्षा गर्नुपर्दछ भनेर जब भगवान राम निक्लिनु भएको छ भने हामीले पनि यदि भगवानका भक्त हौँ भने हामीले पनि के गर्नुपर्छ, यो साहस बाँध्नुपर्दछ भनेर एउटा व्यक्तिले अगाडि आएर यसरी रोक्यो। जान पाउनु, यदि रामका भक्त हौ भने जान पाउनु, होइनौ भने जेसुकै गर भनेर रोकिएपछि सबै बद्ध भएर बसे। ओहो, बलवान विधिरे मात्र केही गर्न सकिन। हामीले त विरोध पनि गर्न सकिएन के। कमसेकम विरोध गर्ने त अधिकार हुनुपर्दछ। हामीले विरोध गर्दा रामजीलाई दुःख हुन्छ भनेपछि विरोध गर्न पनि पाइएन, रुन पनि पाइएन। हामी रुनी भने रामजीलाई के होला भनेर विधि भनेको यो ब्रह्माजीलाई गाली गर्न थाले। हे ब्रह्माजी, तपाईँले के गर्नुभएको, के देख्न भनेर आएका थियौँ। हेर्नुहोस्, हाम्रो हातमा रामजीलाई राज्याभिषेक गर्दा आरती गर्ने आरतीहरू छन्, पुष्पमालाहरू छन्। अब यो हामीले के गर्ने, कहाँ लिएर जाने, के भनेर आएका थियौँ। आज के देख्नु परेको छ हामीलाई भनेर सबै व्यक्तिहरू दुखी भएका छन्। इति दुःखाकुले वृन्दम साधुना मुनिपुङ्गव। यति दुःख भयो, यति दुखी भयो त्यो प्रजा, यहाँसम्म कि जड चेतन पशु पक्षी सबै रुन थालेका छन् रामजीको आज यो स्थिति देखेर, सीताजीको स्थिति देखेर। ऋषिवृन्दहरूलाई पनि असह्य भयो, पीडा भएको छ, सहन हुन सकेको छैन। ऋषिहरूलाई लाग्यो हामीहरू दिव्य उपदेश दिएर प्रजालाई जहिले मर्का पर्दछ त्यो बेलामा गएर सम्झाउने व्यक्ति हौँ, किन अगाडि बढेका छैनौ, गएर प्रजालाई किन सम्हाल्दैनौ, किन सम्झाउँदैनौ भनेर वामदेव ऋषि अगाडि ऋषिहरूलाई गाली गर्न थाल्नुभयो। कोही पनि आउनै सकेका छैन, के गर भन्ने हामी गर। सबै स्तब्ध भएर जसरी मुडो ढुङ्गो बसेको हुन्थ्यो त्यस्तै प्रकारले ऋषिवृन्दहरू बसेको देखेपछि भएन भनेर वामदेव ऋषि
अयोध्यामा आउनुभएको छ। अनि अयोध्यामा आएर सबैलाई सम्झाउनुहुन्छ, हे नरो तिमीहरू रुनी होइन, मानुषो च राम च सीता च बच्मी तत्त्व त राम र सीताको वास्तविक रहस्य म बताउँदैछु, रुनी होइन है, कोही पनि रुन पाइन्न है। किनकि भगवान् श्रीराम भनेको त यस्तो हुनुहुन्छ भनेर यहाँ रामको विशद चिन्तन गरिएको छ। पहिला विष्णु भगवान् बनेका पनि भगवान् राम नै हो। यस राम परो विष्णु आदि नारायण स्मृत, यी त भगवान् साक्षात् विष्णु हुन्, आदि नारायण हुन्, जानकी लक्ष्मी हुन्, असो शेष, यो जो लक्ष्मण देखेका छौ नि सामान्य व्यक्ति होइनन्, यी त शेषनाग हुन्। यो मायाले गर्दा भगवान् मानव बनेर आउनुभएको छ। यी पहिला मत्स्य बनेर प्रजाका पालन गर्ने पनि यिनै नै हुन्, कुर्म रूप धारण गरेर यो जगतको परिरक्षा गर्ने पनि यिनै हुन्, वराह रूप धारण गरेर पृथ्वीको रक्षा गर्ने पनि यिनी हुन्, प्रहलादको रक्षाको लागि नरसिंह बन्ने पनि यिनै हुन्, इत्यादि प्रकारले यहाँ लामो चिन्तन गरिएको छ। वामन पनि यिनै बनेका हुन् हैन, परशुराम पनि यिनै बनेका हुन्। सएव जगताम नाथ इदानीम रामताम गत, यति रूप धारण गरेको जो तत्त्व थियो त्यो तत्त्व आज राम बनेर उत्पन्न भएको। तिमीहरू रुनु पर्दैन, किनकि रावणादिनी रक्षांसी कोटिसो निहनिष्यते, रावणादि करोडौं कोटिहरू शत्रुहरू छन्, तिनीहरूलाई नष्ट गर्नको लागि भगवान् राम जाने तयारी गर्दै हुनुहुन्छ। रुनु पर्दैन, भगवान् श्रीरामलाई कति दुःख भएको छैन, वामदेव ऋषिले आएर सम्झाउनु भएको छ। राजालाई पनि दोष नदियो के कैकेयीलाई पनि दोष नदियो, कसैको पनि लघु मात्रै थोरै पनि यहाँ कारण छैन रामजीलाई पठाउनको लागि। रामजी राक्षस वधको लागि यसरी निक्लिनु भएको कसैलाई दोष नदियो भनेर वामदेव ऋषिले भन्न थाल्नुभयो। कसैले पनि सुनेका छैनन्, रोदन गर्न थालेका छन्, आँसु बगाइरहेका छन्, चित्कार आवाज गर्न सकेका छैनन्। किनकि हामी चित्कार गऱ्यौँ भने राम भगवान्बाट पुग्छ, तर आँसु बग्नबाट कसले पो रोक्न सक्छ र भनेर सबै रोइरहेका छन्। यो देखेपछि वामदेवलाई लाग्यो मेरो उपदेशले प्रभाव पारेको छैन, गाली गर्नुहुन्छ, बालिसा, हे दुर्बुद्ध, अयोध्याका व्यक्ति हो, यति राम्रो तत्त्व म बताउँदैछु, भगवान् श्रीरामको तिमीहरूले किन सुनेका छैनौ, के भयो तिमीलाई भनेर गाली गर। राम रामेति यो नित्यम जपन्ति मनुजा भुवि, तेसा मृत्यु भयादिनी न भवन्ति कदाचन। जसले राम रामको नाम जप्दछ भने त्यो व्यक्तिलाई भय हुँदैन, जसको नाम लिँदा दुःख हुँदैन भने त्यो रामलाई दुःख हुन्छ र? रामजीको दुःख देखेर किन रोएका छौ तिमीहरू? का पुनस्तस्य रामस्य दुःख शङ्का महात्मन, राम नाम्नैव मुक्ति स्यात् कलौ नान्येन केनचित्। त्यो रामलाई दुःख हो सम्भव छैन, जसको नाम लिँदा कलियुगमा तरिन्छ, अरू कुनै उपाय छैन के। कलौ केशव कीर्तनाथ भन्छ नि, त्यस्तो परमात्माको जसको नाम लिँदा परम पावन बनिन्छ, आनन्दमा डुबिन्छ, राम शब्दै त्यसैलाई भनिन्छ कि रमन्ते योगिन अस्मिन् इति राम। जसको नाम सुन्दा नै योगीहरू अत्यधिक प्रसन्न भएर नाच्न थाल्दछन्, त्यो तत्त्वलाई राम भनिन्छ। राम शब्दको व्युत्पत्ति पनि यस्तै हो। त्यही भएर नरो रुनी होइन भनेर यहाँ वामदेवजीले धेरै उपदेश दिनुभएको छ। माया मानुष रूपेण, जस्तै सामान्य व्यक्ति चाहिँ भगवान् श्रीरामले अभिनय गर्नुभएको छ भक्तानां भजनार्थाय। किनकि भगवान् राम यसरी जङ्गल नगइदिने हो भने भक्तहरूले कसरी भजन गर्न सक्छन् र? रावणको वध कसरी हुन सक्छ र? त्यही भएको न इत्युक्त वीर राम वामदेव महामुनि। यसो भन्दा भन्दै वामदेव पनि रुनुभयो। किन आउनुभएको थियो वामदेवजी? नरो न, रुनी होइन भनेर सम्झाउन भनेर आउनुभएको थियो। यसरी उपदेश दिँदा दिँदै वामदेव पनि रुन थाल्नुभयो। वामदेवजी भन्नुहुन्छ, हे प्रजाजन हो, राम तत्त्व जानेर राममा यसरी रोएका छौँ भने, भजन गरेका छौँ भने त्यो आनन्द अधिक छ के। रामलाई नजानेर
भक्तिमा डुब्नु र रामलाई जानेर डुब्नुमा अलग छ। मैले त अत्यधिक आनन्द लिएको छु आज, किनकि मैले राम तत्त्वलाई जानेको छु र रामको भक्ति गरेको छु। आज रोइरहेको छु कि जानेर रोइयो भने अत्यधिक आनन्द आउँछ। के गरेर रोइयो भने जानेर हो। त्यही भन्दै तस्य रामे दृढा भक्ति र भवेद विज्ञान पूर्विका। यदि विज्ञानपूर्वक भक्ति भएको छ भने, परमात्माको भजन भएको छ आमा बुवा हो, अत्यधिक आनन्द आउँछ कि। आजभोलि हाम्रो भजन कस्तो छ भने भित्रको मनले के भन्दछ भने परमात्मा मभन्दा भिन्न हो भनेको छ कि भित्रको मनले। अनि शास्त्रले भन्दछ देवो भूत्वा देवम यजेत भन्छ कि परमात्मा नै बनेर परमात्माको भजन गर्नुपर्छ भन्छ। अब ज्ञानी भित्र मनले भनेको छ न म परमात्मा होइन भनेको छ। अनि बाहिर के गरेका छौँ हामीले, जबरजस्ती परमात्मा नै बन्नुपर्दछ भनेका छन्। अब परमात्मा बन्न सकिएको छैन, भगवान् शङ्करको उपासना गर्नु पर्यो नि। भगवान् शङ्कर जस्तै बन्यौँ कि त्यस्तै कपडा लगायौँ, त्यस्तै आभूषणहरू लगायौँ। यो के गरेको भनेको भगवान् शङ्कर बनेको हो कि। बुझ्नुभयो? अनि देवीको पूजा गर्नुपर्ने रातो धोती अथवा रातो साडी लगायौँ, रातो तिलक लगायौँ, यो के गरेको भने देवी बनेको हो कि। विष्णुको पूजा गर्नु पर्यो भने विष्णुको चाहिँ तिलक लगायौँ, उहाँलाई मनपर्ने पीताम्बर आदि वस्त्र धारण गऱ्यौँ, यो के गरेको भने विष्णु बनेको हो कि। शास्त्रले भन्दछ जसको पूजा गर्नुहुन्छ त्यही बन्नुहोस् अनि बल्ल भज्नुहोस् अरे। के भन्छ? जसको पूजा गर्दै हुनुहुन्छ देवो भूत्वा देवम यजेत भनेको देवता नै बनेर परमात्मा नै बनेर त्यस्तै बनेर त्यसको भजन गर्नुपर्दछ भन्दछ। भित्र हाम्रो द्वैत छ होइन। भित्रकाले के भनेको छ परमात्मा मभन्दा भिन्न हुनुहुन्छ भनेको छ। अनि त्यही भएर बाहिर कपडा यस्तो लगाउनु परेको छ। अनि एउटा यस्तो खाले भक्ति हुन्छ, भित्रकाले मभन्दा भिन्न परमात्मा हुनुहुन्छ भनेको छ। अनि बाहिर हामीले परमात्मा जस्तो बन्ने तयारी गरेका छौँ, एउटा यो भक्ति हो। अर्को भक्ति के हुन्छ भने भित्रबाट परमात्मा नै म हो, परमात्मा मभन्दा भिन्न होइन अनि जानेको छ, भित्रबाट के उल्टो भएको छ। अनि बाहिर के गरेको छ भने हे परमात्मा तपाईँ एकछिन परमात्मा भए चाहिँ गरिदिनुहोस् न, राजा भएको चाहिँ गरिदिनुहोस् न, म दास बनेको चाहिँ सेवा बनेको चाहिँ गर्छु र पूजा गर्छु भनेर पूजा गर्दछ। कति प्रकारका भक्ति हुँदो रहेछन्? दुईटा भक्ति हुन्छ, एउटा पराभक्ति, एउटालाई अपराभक्ति भन्दछ। पराभक्ति भनेको बुझ्नुभयो? परमात्मा म स्वरूप नै हुँ भनेर भित्रबाट आवाज आइरहेको छ। अनि बाहिर भजन गर्नको लागि परमात्मालाई आफूभन्दा भिन्न मानेका छौँ भने। अनि अर्को भक्ति परमात्मालाई आफूभन्दा भिन्न मानेका छौँ अनि भजन गर्नको लागि एक भएका छौँ भने। कतिवटा भक्ति हुँदो रहेछन्? दुईटा। एउटा भक्ति परमात्माबाट आफूलाई अभिन्न मानेर अनि कल्पना गरेर परमात्मालाई भिन्न बनाउने। अनि अर्को भक्ति परमात्मा म होइन भनेर अनि अभिन्न बन्नको लागि कपडा धारण गर्ने। परमात्मा म होइन भनेर कपडा धारण गर्नु अपराभक्ति हो, सानो भक्ति हो। अनि परमात्मा म हुँ भनेर परमात्मालाई भिन्न कल्पना गरेर भजन गर्ने भनेको त यो मुक्ति हुन्छ नि। मुक्तिलाई 100 चोटि जोड्दाखेरि जति धेरै आनन्द आउँछ त्यति धेरै आनन्द आउँछ अरे क्या। यस्तो खाले भक्ति गरियो भने। कस्तो खाले? भित्रबाट चित्कार भएको छ परमात्मा म नै हुँ, परमात्मा म नै हुँ भनेर। अनि बाहिरबाट हामीले परमात्मा म भन्दा भिन्न हो त्यही भएर भजन गरेको। पारमार्थिकम अद्वैतम मतलब भित्रबाट अद्वैत आइरहेको छ। द्वैतम भजन हेतवे परमात्मा म हुनै हो भन्ने भने त भजन हुन सक्दैन नि। त्यही भएर परमात्मालाई भन्नु पर्यो वास्तवमा तपाईँ म नै हो, एकछिन तपाईँ परमात्मा भए चाहिँ गर्नुहोस् न, तपाईँ राजा भए चाहिँ गर्नुहोस् न, तपाईँ गुरु भए चाहिँ गर्नुहोस् न भनेर राख्ने कि एकछिन। द्वैतम भजन हेतवे तादृशी यदि भक्ति स्यात्, त्यस्तो यदि कसैले भक्ति गर्न सक्दछ भने त्यो भक्ति मुक्ति शताधिका 100वटा मुक्तिभन्दा पनि धेरै हो अरे। 100वटा मुक्ति प्राप्त गर्दा जो आनन्द आउँछ त्योभन्दा पनि धेरै आनन्द आउँछ। वामदेव ऋषि सम्झाउँदै हुनुहुन्छ परमात्मालाई आफ्नो स्वरूप मान अनि यो आनन्द लिए त कति आनन्द आउँछ। हामीहरू सानामा खेल्थ्यौँ कि ओइ त राजा बन, त चोर बन होइन, त
म यो बन्छु भनेर खेल्थे नि केटाकेटीहरू। त्यहाँ राजा हो र त, एकछिन त्यसलाई राजा बनाइन्छ, सिंहासनमा लगेर राखिन्छ, खुब सम्मान गरिन्छ हैन, इत्यादि प्रकारले। त्यस प्रकारले यदि भजन गर्न सकियो भने अत्यधिक आनन्द आउँछ। म पनि आज रोएको छु, रुन त, तर तिम्रो रोदन र मेरो रोदनमा भेद छ। तिमीहरूले परमात्मालाई आफूभन्दा भिन्न मानेर रोएका छौ, मैले परमात्मालाई आफू स्वरूप मानेर रोएको छु भनेर यहाँ वामदेव ऋषिले ठुलो रहस्यको उद्घाटन गर्नुहुन्छ। तर कोही सुन्न तयार छैन। आज सब परमात्माको राम नाम र रूप यस्तो सानो बुवा हो, कसैले उपदेश दिएर परमात्मा नाम रूपबाट हामी टाढा जान सक्दैनौँ। यति सुन्दर छ परमात्मा। यो नाम रूप मिथ्या हो भनेर महात्माले प्रवचन गरिरहँदा पनि परमात्माको रूप देखियो एकचोटि भने ती प्रवचन कहाँ हो कहाँ हराउँछ। सुखदेव जस्ता ठुला ठुला साधकहरू त नामरूपको चिन्तनको लागि गुफा छोडेर बाहिर निक्लिएका छन्। यति धेरै आकर्षण गर्ने परमात्माको स्वरूप छ, खिच्ने स्वरूप छ। सबै व्यक्तिहरू वामदेवको उपदेशलाई पनि तिरस्कार गरेर आज रामजीको विरहमा रोइरहेका छन्। रहस्यम गोपनीयम वो युवम वै राघव प्रिया, ए तिमीहरू राघवका भक्त हो भने यो रहस्य लुकाऊ है नभन। रुनी हो परमात्माको भजनमा, परमात्मा नै म हो भनेर हाँस्ने होइन। यहाँ खुब रुनी हो, तर भित्रबाट आफूलाई परमात्मा बुझ्ने हो। यो रहस्य छ र यो रहस्य लुकाएर राख्नुपर्दछ। अर्थात् परमात्माको भजन पनि गर्नुपर्दछ क्या। मतलब मनी परमात्मा भने भजन छोड्नु भयो भने काम हुँदैन। त्यही भएर भगवान् गीतामा भन्नुहुन्छ ज्ञानीले पनि भजन गर्नुपर्छ अरे, जानेको व्यक्तिले पनि भजन गर्नुपर्छ अरे। किन भन्दा यो आनन्द लिनु पर्यो नि, त्यही तसर्थ इत्युक्त प्रयोग। यस्तो भन्दै अब म धेरै बसेँ भने म आफूलाई रोक्न सक्दिनँ भनेर वामदेव ऋषि निक्लिनु भयो। जसरी ऋषिवृन्दहरूले ढुङ्गो जस्तो बनेर टल्टल्दै भगवान् श्रीरामको यो रूपको आनन्द लिइरहेका छन्, आँखाबाट बलिन्द्र धारा चुहाइरहेका छन्, यसै गरी बस्नु पर्यो भनेर त्यहाँबाट निक्लिनु भयो वामदेवजी। उनी ऋषिवृन्दहरूसित गएर बस्नुभयो। ततो राम समादिश्य पितु गेहम अवारित। रामजी सिधै पिताजीको गृहमा पुग्नु भएको छ। सानुज सीतया गत्वा कैकेयीम इदम अब्रवीत। कैकेयीलाई भन्नुहुन्छ आगतास्मि मातस त्रयस्ते सम्मतम वनम। हामी तीनजना जङ्गल जानको लागि तयार भएर आएका छौँ। आमा तपाईँको इच्छा पुरा गरिदिँदैछौँ, आज प्रसन्न हुनुहोस्। गन्तुम कृतदियः शीघ्रम आज्ञापयतु नः पिता। जानुहोस् अन्तपुरमा गएर पिताजीलाई भनिदिनुहोस् राम लक्ष्मण र सीता जङ्गल जानको लागि तयार भएर आएका छन् भनेर। यस्तो कैकेयीले सुनेपछि यहाँको भाषा यस्तो नमिठो छ, भक्त सज्जन म चिन्तनै गर्न सक्दिनँ, भन्नै सक्दिनँ। इत्युक्त्वा सहसोत्थाय चिराणी प्रददौ स्वयं। कैकेयीले वनवास जानको लागि कस्ता कपडा धारण गर्नुपर्दछ भनेर त्यो चिर वस्त्रहरू तीनजनाको लागि तयारी गरेर राख्नुभयो रहेछ पहिलेदेखि। सहसोत्थाय राम आए भन्ने थाहा पाएपछि, यद्यपि रामले सीताले लक्ष्मणले सकेसम्म निम्न स्तरका कपडा लगाएर आएका छन् कि जङ्गल जाने हो भनेर। हामीहरू काम गर्न जाँदाखेरि जङ्गल जानु पऱ्यो भने हामीले नै राम्रो राम्रो कपडा लाएर जान्छौँ र। सकेसम्म सबै आभूषणहरू दान दिएर सबै चिज गरेर आएका छन्। तर सुहागिन भएकी हुनाले सीताले धेरै आभूषणहरू निकाल्न पाउनु भएको छैन होइन। अब धेरै हुन्छ नि, के भन्छ मङ्गलसूत्रहरू निकाल्न पाउनु भएको छैन। रामजीले लगाएको अङ्गुठी त्यहीँ छ, इत्यादि इत्यादि छन् सीतासित, तर राम लक्ष्मणसित केही पनि थिएन। तर पनि कैकेयीले भन्दछन् यी कपडा पनि लगाएर जान पाउनु, बोक्राबाट बनाएका कपडाहरू छन् मसित, यी लगाएर जानुपर्छ भनेर तीनजनालाई रामाय लक्ष्मणाय च सीताय च पृथक पृथक, तीनैजनालाई पृथक पृथक। किनकि यत्रो घटना भइरहँदा दूतहरूले पक्कै पनि भनेका थिए कैकेयीलाई तीनजना जाने तयारी हुँदैछन् आमा भनेर। त्यही भएर तीनजनाको लागि उनले आफ्नो राज्यमा भएका कपडाहरूमध्येमा सबभन्दा कमजोर, सबभन्दा नराम्रा कपडा निकालेर राखेकी छ। यसरी पठाउने हो। रामस्तो वस्त्राणी उत्सृज्य वन्य चिराणी परियत। राम र लक्ष्मण गुरुकुलमा पढेका थिए क्या आमा बुवा हो।
कस्तो कपडा लाउनु पर्छ, कसरी जिउनु पर्दछ, कसरी बस्नु पर्दछ सिकेका थिए, जानेका थिए। उनीहरूले झटपट आफ्ना कपडा लगाए। तर सीता महारानीले आजसम्म आफ्नो कपडा आफै लगाउनु भएको थिएन। त्यो कपडा हातमा लिएर रामजीलाई टुलटुल्ती हेर्नु भएको छ। राम, म कसरी लगाम? आजसम्म मैले कपडा लगाएकै छैन। हस्ते गृहीत्वा मतलब हातमा लिएर। लज्जया मुखम ऐच्छत, कसलाई हेर्ने? देवरलाई हेर्न सकेकी छैनन्। आज आमासित सहयोग माग्न पनि सकेकी छैनन्, कैकेयीसित पनि। अब कसलाई भन्ने? लज्जापूर्वक मैले आफ्नो कपडा पनि लगाउन जान्दिनँ भनेर टल्ती सीता महारानीले राम भगवानलाई हेरेको देखेपछि जति पनि स्त्रीहरू थिए चित्कार गरेर रोए। त्यो बेलामा रोकेर राखेका थिए आफूलाई, रुन हुँदैन, सुन्नु हुँदैन भनेर। तर अब रुन सकेनन्। यहाँको पंक्ति छ, तदृष्ट रुरुदु सर्वे राजा दारा समन्तत, चारैतिरबाट स्त्रीहरूको हेर त जसले आफ्नो कपडा पनि लगाउन जान्दिनन्, ती भगवती सीतालाई आज जङ्गल जानु परेको छ भनेर सबै वशिष्ठबाट नि सह्य भएन। यो दृश्य उहाँले देख्न सक्नु भएन। कैकेयीले दिएको कपडा सीता महारानीले लिएर रामजीलाई टुलुटुलु हेरेको देख्नु भएको छ। अनि रामजीले आउनुभयो, आएर त्यो साडी नखोलिकन त्यही माथि यसरी लगाइदिनु भएको छ। यहाँको शब्द छ असुके पर्यवेष्टयत, जसरी हामीले पहिला पहिला धोती बेर्दथ्यौँ त्यस्तै प्रकारले साडी माथि नै भगवतीले लगाएर आएको साडी माथि नै बेरिदिनु भएको छ। यो दृश्य राम भगवानले स्वयं यो दृश्य देखेपछि वशिष्ठजीको मन मानेन। अगाडि आउनुहुन्छ र गाली गर्नुहुन्छ, हे दुष्टे कैकेयी, तैँले त रामजीलाई वनवासको लागि भनेकी थिए, सीतालाई त भनेको थिइनस्, सीताको लागि किन कपडा ल्याएकी छस्? कैकेयी प्राह दुर्विद्ये राम एव त्वयावृत वनवासाय दुष्टेत्वम किम प्रयच्छति। वनवासको लागि त तिमीले वरदानमा रामजीलाई मात्रै मागेकी थियौ नि, सीताको लागि यस्ता नराम्रा कपडाहरू ल्याएकी छौ, किन दिएकी छौ भनेर खुब वशिष्ठजीले गाली गर्नुभएको छ। अर्धाङ्गिनी भएको हुनाले उनले आफै वर्ण गरेकी हुन्। रामजीलाई आज्ञा मिलेको छ भने म पनि जानुपर्दछ भनेर, पतिव्रता भएको हुनाले मैले पतिको सेवा गर्नुपर्दछ भने आफै वर्ण गरेकी हुन्। भक्तिपूर्वक भक्तिले गर्दा पतिमा प्रेम भएको हुनाले, राम भगवानमा प्रेम भएको हुनाले उनले वर्ण गरेकी हुन् जङ्गल जानलाई। तिमीले केही पनि गर्न पाउनु है सीतालाई, ती आभूषण खोल्न भन्न पाउनु है भनेर वशिष्ठजीले यसरी भनेपछि यदि रामम सम्बन्धी सीता भक्त्या पतिव्रता दिगम दिव्याम्बरधरा नित्यम सर्वाभरणभूषिता, म आज्ञा दिन्छु सीताजीले दिव्य आभूषणहरू धारण गरेर दिव्य दिव्य कपडा लगाएर रामजीको साथ जान सक्नुहुन्छ भनेर म आज्ञा दिन्छु भनेर वशिष्ठजीले भन्नुभएको छ। फेरि रामजीले भन्नुहुन्छ हुँदैन यसरी, आमाको मन खल्लो बनाउनु हुँदैन भनेर इसारा गर्नुभएको छ। अनि आफूसित रहेका ती दुई चारवटा आभूषणहरू पनि निकालेर अरुन्धतीलाई दिनुभएको छ। र राजा दशरथोप्याह सुमन्त्रम रथमानय, हैन यसरी भगवान राम दशरथबाट जानुभएको छ। दशरथले हृदयबाट लगाउनु भएको छ हे राम भनेर चित्कार गर्नुभएको छ, रुनु भएको छ। कसरी मैले बिदा दिउँ, कसरी छुट्टी दिउँ? भगवान शङ्करलाई भन्नुहुन्छ, हे शङ्कर, मैले कति दिन हजुरको प्रार्थना गरेँ, सबै दिन हजुरले सुन्नुहुन्थ्यो, आज किन सुन्नुभएको छैन? मैले बारम्बार प्रार्थना गरेको छु। जहिलेदेखि कैकेयीले यसो भनेकी छन्, हे शङ्कर, मेरो वचन रामले नमानुन्, बरु मलाई नरक किन जानु नपरोस्, बरु लोकमा अपवाद किन नहोस् मलाई, चाहे मलाई कतिले किन गाली नगरून्, हे शङ्कर, मेरो वचन रामले नमानुन् है भनेर मैले बारम्बार प्रार्थना गरेको छु। हे भगवान शङ्कर, तपाईँ किन सुन्नु हुँदैन? आज राम किन मेरो विरोधमा उत्रिएका छैनन्? हजुरले किन मबाट प्रसन्न हुनु हुँदैन भनेर भगवान शङ्करलाई दशरथजीले गाली गरिरहनु भएको छ। आजसम्म जे माग्थे त्यही दिनुहुन्थ्यो, आज के भइरहेको छ हजुरलाई भनेर। यति भएपछि रामजीलाई लाग्यो अब धेरै बेर बस्नु हुँदैन, यहाँ निक्लिनु पर्यो भनेर निक्लिन थाल्नु भएको थियो। अलिकति बाहिर निक्लिएपछि हेर्नुभयो पिताजी पल्टिनु भएको छ भूमिमा। वशिष्ठजी पछि आउनु भएको छ। रामजीले वशिष्ठलाई भन्नुहुन्छ,
हे गुरुदेव, मैले जीवनमा कसैसित केही मागेको छैन, आज हजुरसित केही माग्न चाहन्छु। मलाई विश्वास छ हजुरहरूले दिनुहुन्छ होला। मेरो आश्रममा, मेरो कुटीमा, सीताको कुटीमा जति पनि सेवक दास दासीहरू छन्, तिनीहरूले दुःख नपाउन है, यो वचन दिनुहोस् न गुरुदेव। किनकि मिथिलाबाट गएका ती 300 जति पनि सेवकहरू थिए, तिनीलाई सीताले कहिले पनि आफ्ना सेवक जस्तो मानिनन्, आफ्ना छोरा झैँ गरेर पाल्दथे। मैले पनि आफ्ना दास दासीहरूलाई कहिले दास दासीको दृष्टिले हेरिन, आफ्नै प्रजा झैँ पालन गरेको थिएँ। तिनीहरूले दुःख नपाउन् है। गुरु वशिष्ठलाई 1 वर्षको लागि, म आउन्जेलसम्मको लागि अन्न पानी आजै दियोस् अथवा हजुरले जिम्मेदारी लिइदिनुहोस्, कोही पनि दुखी नहुन्, सबै जसरी पहिला बस्न पाएका थिए त्यसै गरी बस्न पाउन् भनेर अन्तिम व्यक्तिसम्म भगवान रामले सम्झिएर गुरु वशिष्ठलाई यसरी आज्ञा अथवा प्रार्थना गरेपछि थोरै अगाडि निक्लिन थाल्नु भएको थियो। जनताहरूमा विद्रोहको आवाज सुन्न पाइयो। हुँदैन, हे राम, तिमीले एकचोटि आज्ञा गर, जे गर्नुपर्ने गर्छौँ हामीहरू। वशिष्ठलाई, दशरथलाई हटाउनु पर्ने हटाउँदछौँ, सीताजीलाई कैकेयीलाई जङ्गल पुर्याउनु पर्ने अनि पुर्याउँछौँ, जे गर्नुपर्ने गर्छौँ, तर तिमीलाई जङ्गल जान दिन्नौ भनेर प्रजामा विद्रोहको आवाज चित्कार सुनेपछि रामजीले तुरन्त अगाडि उपस्थित भएर भन्नुभयो, पिताजी, यो बेलामा अत्यधिक दुखी हुनुहुन्छ, तिमीहरू मेरा भक्त हौ भने, मलाई मान्दछौ भने पिताजीको विरोधमा कसैले पनि गर्ने होइन है, तिमीले पनि गर्ने होइन, मैले पनि गर्ने होइन, किनकि पिताजी आज दुखी हुनुभएको छ, दुःख बढाउने काम कसैले गर्न पाइँदैन भनेर रामजीले सबलाई रोकिदिनु भयो। ठिक छ, विद्रोह गर्न दिनु भएन, तर हामीलाई रामसित जान त कसैले रोक्न सक्दैन, यो त हाम्रो स्वतन्त्र अधिकार हो नि भनेर प्रजाहरूले निर्णय गरे। विद्रोह गर्न पाइएन, रामजीलाई राज्याभिषेक गराउन पाइएन, तर जङ्गल त भगवान श्रीरामको साथ जानियो है हामी सबै भनेर सबै पछि लाग्न थालेका छन्। यता रामजीले गौरी गणेशको पूजा गरेर, अयोध्यालाई नमन गरेर अनि निक्लिन थाल्नु भएको थियो। दशरथजीले सुमन्त्रलाई बोलाउनुहुन्छ, मन्त्री थिए सुमन्त्र, तिनलाई बोलाउनुहुन्छ, हे सुमन्त, कुन दुःखबाट निक्लिम्ला भनेर मेरो शरीरमा प्राण रहेको छ थाहा पाएको छैन। यति ठुलो दुःख हुँदा नि किन निक्लिएको छैन? यहाँभन्दा ठुलो नि दुःख हुन्छ अनि त्यो बेला निक्लिम्ला भनेर बसेको होला प्राण। कुन दुःख हुनसक्छ र यहाँभन्दा? किन प्राण निक्लिएको छैन? राम चले वन प्राण न जाई, राम त वनको लागि हिँडिदिनु भयो, तर प्राण किन जान्दैन? केही सुख लागि रहत तन माई, कुन सुख प्राप्त गर्छु भनेर अब शरीरमा रहेको छ यो भनेर यसरी सुमन्तजीसित कुरा गर्नुभएको छ। अनि भन्नुहुन्छ, हे सुमन्त, राम लक्ष्मण सीतालाई 4-5 दिन जङ्गलमा घुमाएर लिएर आऊ है, तिमी त कुशल नीतिज्ञ छौ, कसै गरी पनि रामजीलाई लिएर आऊ, मलाई जीवित देख्न चाहन्छौ। ठिक छ, राम र लक्ष्मण नीतिज्ञ छन्, 14 वर्षको वचन पुरा गर्छु भनेर कसेका छन् भने पनि तिमीलाई म प्रार्थना गर्दछु, ती सीतालाई त फर्काएर ल्याऊ है। सीता आइन् भने पनि मेरो प्राण राख्नलाई मलाई सहज हुनेछ, यति गर है सुमन्त भनेर दशरथजी रुन थाल्नु भएको छ। अनि भन्नुहुन्छ, यी रामजीलाई जङ्गल मतलब रथमा लिएर जाने व्यवस्था गर भनेर सुमन्तजी दुकुर्दै रथ लिएर आउनुभएको छ। राजा दशरथोप्याह सुमन्त्रम रथमानय, रथम आरुह्य गच्छन्तु वनम वनचर प्रिया। ठिक छ, वनवासीका प्रिय हुँदै हुनुहुन्छ भगवान राम, हामी प्रिय हुन सकेनौँ भगवान रामका। ती वनमा बसेका व्यक्तिहरू भगवान रामका प्रिय रहेछन्, उनीहरूले भगवान रामको आनन्द प्राप्त गरून्, हामी त भगवान रामका प्यारा रहेनछौँ, त्यही भएर छोडेर जाँदै हुनुहुन्छ। तर रथमा छोडिदेऊ भनेर यसरी प्रार्थना गरेपछि रथमा चढ्नु भएको छ। चढेपछि दशरथ भन्नुहुन्छ, तिष्ठ तिष्ठ सुमन्त्रेति, हेर्न जाऊ न सुमन्त,
किन हिँडेका छौ तिमी भन्नुहुन्छ। यता दशरथजी अनि राम भन्नुहुन्छ गच्छ गच्छेति रामेण, एउटा भन्दछन् तिष्ठ तिष्ठ नजो बस, जान पाइँदैन। दशरथजी उता विह्वल भएर भन्दै हुनुहुन्छ, यता रामजी भन्नुहुन्छ छिटो हिँड छिटो हिँड। तर रामजीले भनेको वचन मानेर रामे दूरम गते राजा मूर्छित प्रापतत भुवि। रामजी जब रथ निक्लिरहेको थियो दशरथले टुलटुल्ती हेरिराख्नुभयो। जब रथको ध्वजा देखिरहेको थियो त्यो ध्वजालाई नि हेरिरहनुभयो, फर्किनुहुन्छ कि अब त्यो रथ फर्किन्छ कि अब त्यो ध्वजा यता मोडिन्छ कि भनेर हेरिराख्नु भएको छ। रथ पनि फर्किएन, ध्वजा पनि यता मोडिएन। नबढेपछि अब पक्कै पनि राम जानुभयो भन्ने यस्तो दशरथजीलाई लाग्यो र त्यो भैमा पुराङ्ग छाटिनु भएको छ, बजारिनु भएको छ। त्यो देखेपछि पौरास्तु बालवृद्धाश्च वृद्धा ब्राह्मण सत्तमा तिष्ठ तिष्ठेति रामेति क्रोशन्तम रथमन्ययु। पूर्वमा बसेका सबै व्यक्तिहरू, बाल वृद्ध ब्राह्मणहरू सबै हेराम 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 भन्दै पछि पछि दुकुर्न थालेका छन्। नजानुहोस्, बस्नुहोस्, राजाले राज्यमा आफ्नो राज सिंहासनमा राजदरबारमा रहन दिँदैनन् भने हाम्रो घर त छ नि भगवान्, हाम्रो घरमा आएर बस्नुहोस् न, जस्तो सक्छौँ त्यस्तै सेवा गर्छौँ, हजुर जङ्गल गएको पटक्कै सुहाएको छैन भनेर सबै पूर्ववासीहरू चित्कार गर्दै रुँदै हिँडेका छन्। कति कति त बिचमै रुँदा रुँदै विह्वल भएर छाटिएका छन्, कति अगाडि बढिरहेका छन्। बाटैभरि व्यक्तिहरू छाटिएर बसिरहे। राजा रुजित्वा, यता राजाले रोदनपूर्वक भन्दछन् कैकैको भवनमा नलैजाऊ, अब मलाई कौशल्यको भवनमा लैजाऊ। धेरै दिन जीवित रहला जस्तो छैन। त्यो पापिनी त्यो डङ्गिनीको घर म जान चाहन्न, त्यसको कुटीमा जान चाहन्न भनेर दशरथजीले यहाँ सबै मन्त्रीहरूलाई प्रार्थना गर्नुभएको छ। यो पावन प्रसङ्गलाई हामी भोलि श्रवण गर्नेछौँ। हरिहर भगवानको मर्यादा पुरुषोत्तम भगवान श्रीरामको देवघाट धामको ओम।